चोरी हुन थाल्यो जुलुङ्गे पुलका सामान कञ्चनपुरको सुखलाफाटा सुख्लाफाटा नगरपालिकाबाट तिल्कीस्थित बनहरा नदीले भत्काएको जुलुङ्गे पुलका सामान चोरी हुन थालेका छन् पुलका डेग तारजाली नटबोर्ड लट्का लगायतका सामानको संरक्षण हुन नसक्दा चोरी हुन थालेका हुन् पुलका सामान चोरी हुनबाट जोगाउनका लागि कुनै पनि निकायले अहिलेसम्म चासो देखाएका छैनन् गत वर्षको भदौमा नदीमा आएको बाढीले तिन करोडको लागतमा बनेको जुलुङ्गे पुलको दक्षिणतर्फको पिलर भत्काउँदा पुल नदीमा खसेको थियो नदीमा खसेको पुलको आधा सामान खोलेर वडा कार्यालयमा राखिएको छ पुलको आधा सामान नदीमै खसेको अवस्थामा रहेको छ खसेको पुलका सामान नदीमै अलपत्र अवस्थामा रहँदा चोरी हुने क्रम बढेको स्थानीय बासिन्दा मङ्गल प्रसाद चौधरीले बताए